पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव प्रदीप ढकाल विरुद्ध अकुत सम्पत्ति आर्जनको अभियोगमा मुद्दा दायर। जलहरी प्रकरण छानबिनका लागि संसदीय समिति बनाउन सत्तारूढ दलका सांसदको माग। वर्तमान गठबन्धन 5 वर्षसम्म चल्ने प्रधानमन्त्री दाहालको भनाई। सरकारको विषयमा नकारात्मक टिप्पणी भएको दाबी। नस्ल सुधारका लागि विदेशबाट पशु चौपाया भित्र्याउने क्रम बढ्दै उत्पादन बढ्ने र व्यवसाय समेत विस्तार हुँदै गएको सम्बन्ध अधिकारीहरूको भनाई। मुस्लिम समुदायबारे अमेरिकाका पूर्व राष्ट्रपति ओबामाको अभिव्यक्तिलाई लिएर भारतमा व्यापक आलोचना। धार्मिक सहिष्णुताबारे दिएको अभिव्यक्ति अशोभनीय भएको भारतीय मन्त्रीको गुनासो। र प्रधानमन्त्री कप एनबिए राष्ट्रिय महिला तथा पुरुष लिग भलिबलको 7औं संस्करण असार 23 गतेबाट सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सूरज। समाचार अब विस्तारमा। पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव प्रदीप ढकाल विरुद्ध अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा भ्रष्टाचार मुद्दा दायर भएको छ। पदको दुरुपयोग गरी अकुत सम्पत्ति आर्जनको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ढकाल विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। ढकालले पदमा बहाल रहँदा गैरकानुनी रूपमा 1,44,11,787 रुपियाँ सम्पत्ति आर्जन गरेको अनुसन्धानबाट खुलेको अख्तियारले जनाएको छ। ढकाललाई 1,44,00,000 रुपियाँ बराबरको बिगो कायम, त्यति नै जरिवाना र कैद सजायको माग गरिएको अख्तियारका प्रवक्ता भोला दाहालले बताउनुभयो। कोषको सदस्य सचिव भएपछि ढकाल र उहाँको परिवारको बैंक खातामाथि अख्तियारले अनुसन्धान गरेको थियो। 2074 साउन 32 गते तत्कालीन पर्यटन मन्त्री जितेन्द्र देवले ढकाललाई पशुपति विकास कोषको सदस्य सचिवमा नियुक्त गर्नुभएको थियो। ढकाल पशुपतिमा राखिएको जलहरी प्रकरणमा समेत जोडिएका छन्। पशुपतिको जलहरी प्रकरणको छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान अघि बढाएको बेला सत्तारूढ दलका सांसदले त्यसबारे छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा कांग्रेस सांसद प्रदीप पौडेलले पशुपतिको जलहरीमा राखिएको सुनबारे सत्य तथ्य पत्ता लगाएर संसदमा जानकारी गराउन माग गर्नुभयो। प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले भन्नुभयो, पहिलो त भ्रष्टाचार कहीँ पनि हुनु हुँदैन। त्यसमाथि धार्मिक आस्थाको केन्द्रमा भ्रष्टाचार जोडिँदा संसार सामु हाम्रो शिर निहुरिएको छ। यसले केही प्रश्नहरू उठाएका छन्। यस्ता विषयमा तत्कालीन सरकारले गरे जस्तै गरी अब निर्णय गर्न पाइने कि नपाइने उजुर परेको 2 वर्षपछि बल्ल अख्तियारले छानबिन गरेको छ। महालेखाको प्रतिवेदनमा प्रश्न आएको विषयलाई अख्तियारले यति ढिलो गरी छानबिन किन गर्यो? यसको निर्णय प्रक्रिया र कार्यान्वयनका सन्दर्भमा थुप्रै विषयहरू जोडिएका छन् र ती व्यापक रूपमा टीका टिप्पणीको विषय बनेका छन्। सम्माननीय सभामुख मार्फत म सदनलाई अनुरोध गर्न चाहन्छु, यो गम्भीर विषय छानबिनका निम्ति सदनले एउटा समिति बनाओस्। यसको पूर्ण र निष्पक्ष छानबिन हुने स्थिति निर्माण होस्। सत्तारूढ माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले जलहरीको विषयमा सत्य तथ्य छानबिनको माग गर्नुभयो। अख्तियारले अहिले गरिरहेको अनुसन्धानको प्रसङ्ग जोड्दै सांसद पौडेलले भन्नुभयो, पशुपति क्षेत्र विकास कोष, नेपाल प्रहरी सुरक्षा निकाय, सुनचाँदी व्यवसायी सङ्घ, गुणस्तर तथा नापतौल विभाग, पुरातत्व विभाग, खानी तथा भूगर्भ विभाग र जनप्रतिनिधिहरूले त्यहाँको सुनको चाहिँ खोजी गरेर तौल्दै हुनुहुन्छ भन्ने हामी सुनेका छौँ। सम्माननीय सभामुख महोदय मार्फत कति सुन हराएको हो, कति सुन बाँकी छ, के स्थिति हो, यो कुनै ट्रकमा ल्याएको सामग्री जोख्ने कुरा होइन। यो कुरा सत्य तथ्य सदनमा गम्भीरतापूर्वक विषय उठेको हुँदाखेरि यो सम्मानित सदनमा सत्य तथ्य जानकारी गराउनको निम्ति सम्माननीय सभामुख महोदय मार्फत सम्बन्ध निकायलाई म विशेष अनुरोध गर्न चाहन्छु। संसदमा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी लगाउने क्रममा अनियमितता भएको भन्दै सदनमा ध्यानाकर्षण गराएपछि प्रमुख प्रतिपक्षी दलको अडानपछि संसदको रेकर्डबाट हटाइएको थियो। यसैबीच अख्तियारको टोलीले जलहरीमा राखिएको सुनको जाँच गरेको छ। तौल र आवश्यक गुणस्तर परीक्षण पश्चात प्रतिवेदन बनाउने तयारी आयोगले गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान गठबन्धन 5 वर्षसम्म चल्ने बताउनु भएको छ। धादिङको आदर्श बहुमुखी क्याम्पसको भवन उद्घाटन कार्यक्रममा बोल्दै उहाँले अहिलेको गठबन्धन पुरै अवधि रहने बताउनुभयो। मैले प्रधानमन्त्रीको हैसियतमा र मेरो लगातार गठबन्धनसँग भएका बैठकहरू र प्रतिपक्षसँग पनि भएका बैठकको आधारमा म के चाहिँ भन्न सक्छु भने 5 वर्ष यो गठबन्धन केही हुनेवाला छैन। हेर्नु होला, विकासको नयाँ युगतिर जानेछ।
माओवादी केन्द्र सहितको समाजवादी मोर्चा घोषणा र बजेटमाथि सत्तारूढ दलकै असन्तुष्टिका कारण वर्तमान गठबन्धन सरकारको भविष्यलाई लिएर आशंका उत्पन्न भएका बेला प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति सार्वजनिक भएको हो। प्रधानमन्त्री दाहालले सरकारको भविष्य लगायत विषयमा नकारात्मक टिप्पणी भइरहेको समेत बताउनुभयो। अर्को प्रसङ्गमा प्रधानमन्त्री दाहालले भारत भ्रमणका क्रममा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग गरिएको सम्झौता महत्त्वपूर्ण भएको बताउनुभयो। सीमा समस्या हल गर्ने बारे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले गरेको कमिटमेन्ट र अन्य थुप्रै विकास परियोजनाहरू महत्त्वपूर्ण भएका छन्। मलाई गर्व छ र मानिसहरूले यो धेरै राम्रो भएको नरुचाउने आजभोलि नेपालमा एउटा नकारात्मक मानसिकता हरेक कुरामा नेगेटिभ हेर्ने पोजिटिभ हेर्नै नसक्ने त्यो प्रवृत्ति पनि देखिएको छ। तर मैले त्यसलाई भन्दा पनि आफ्नो ठाउँबाट आफूले राम्रो गर्दै जाने, जनताले त एक दिन फैसला गर्ने नै छन्। राम्रो गर्नेको पक्षमा जनमत बन्ने नै छ ढिलो छिटो भन्ने विश्वासको साथ म अगाडि बढेको छु। अहिले अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। भारतबाट मुर्रा राँगा ल्याउने तयारी भएपछि यो विषय चर्चामा छ। नस्ल सुधारका लागि विदेशबाट पशु चौपाया भित्र्याउने क्रम सुरु भएको वर्षौं भइसकेको छ। नेपालमा उन्नत जातका पशु चौपाया विभिन्न देशमा ल्याउने गरिएका छन्। जात विशेष अनुसार ती देशबाट ल्याइने पशु चौपायाबाट नस्ल सुधारका लागि काम भइरहेको सम्बद्ध अधिकारीहरूले बताएका छन्। रैथाने पशु चौपायाबाट उत्पादन कम हुने भएकाले उन्नत जातका पशु चौपाया भित्र्याएर नस्ल सुधार गरेपछि उत्पादन बढ्ने र व्यवसाय समेत विस्तार हुँदै गएको छ। इतिहासकारहरूका अनुसार नेपालमा नस्ल सुधारका लागि विक्रम सम्वत 1917 मा जङ्गबहादुर राणाले बेलायतबाट जर्सी गाईहरू ल्याएर पशुमा नस्ल सुधारको थालनी गरेका थिए। त्यसपछि क्रमिक रूपमा विदेशबाट गाई, बाख्रा, कुखुरा, बङ्गुर लगायत विभिन्न जातका पशु चौपायामा नस्ल सुधार गरिँदै आएको छ। विभिन्न सङ्घ संस्थाले नस्ल सुधारका लागि पशु चौपाया भित्राइने भएकाले एकिन तथ्याङ्क भने भेटिन मुस्किल भएको विज्ञहरू बताउँछन्। अमेरिका, अस्ट्रेलिया, दक्षिण कोरिया, भारत लगायत विभिन्न मुलुकबाट नस्ल सुधारका लागि पशु चौपायाहरू भित्रिएका उनीहरूको भनाइ छ। पछिल्लो पटक विभिन्न सङ्घ संस्थाको समन्वयमा बोयर र सानेन उन्नत जातका बाख्रा 200 को हाराहारीमा ल्याइएको विज्ञहरूले बताएका छन्। उन्नत नस्ल सुधारका लागि पछिल्लो समय 101 वटा बाछी ल्याइएको छ। अमेरिकाबाट 6 वटा साँडे ल्याइएको सरकारी तथ्याङ्कमा उल्लेख छ। त्यस्तै भारतबाट 15 वटा मुर्रा जातका राँगा ल्याउने तयारीमा सरकार छ। विभिन्न मुलुकबाट नस्ल सुधारका लागि ल्याइने पशु चौपायाको विषयबारे पशु सेवा विभागका उपमहानिर्देशक डाक्टर वरुण कुमार शर्मा भन्छन्, उन्नत जातहरूलाई पनि हामीले विभिन्न मुलुकबाट, किनभने त्यो ल्याउँदा एउटै मुलुकबाट भन्दा पनि जुन देशमा त्यसको एकदमै राम्रो क्षमता त्यो ठाउँबाट ल्याएका छौँ र यसरी ल्याउने क्रममा हामीले फेरि केलाई पनि विचार गर्न पर्ने हुन्छ भन्दाखेरि हामीले पशु मात्रै ल्याउँदैनौँ, पशुसँग भएका अन्य समस्याहरूलाई पनि सँगै लिएर आउँछ। त्यो हुनाले हामीले अहिले पछिल्लो चरणमा यस्ता पशुहरू ल्याउँदाखेरि रोग नभएका क्षेत्रहरूलाई टार्गेट गर्ने गरेका छौँ। त्यसमा पनि जस्तो अस्ट्रेलिया, न्युजिल्यान्ड जस्ता मुलुकहरू अथवा स्क्यान्डिनेभियन मुलुकहरू, युरोपियन क्षेत्रका पनि ती मुलुकहरूमा भएका पोटेन्सियल कस्ता छन्, हाम्रो पोटेन्सियल भन्दा त्यो माथि छ कि तल छ र त्यो पशु नेपालमा ल्याउँदा बाँच्न सक्छ सक्दैन, यी सबैको आधारमा चाहिँ हामीले निर्णय गर्ने गरेका छौँ। विज्ञहरूका अनुसार मुलुकमा 6 देखि 7 प्रजातिका 26 जातका रैथाने पशु चौपाया पाइन्छन्। यी जातहरूको उत्पादन न्यून भए पनि स्थानीय हावापानीमा हुर्कन सकिने क्षमता बढी हुन्छ। नस्ल सुधारका लागि ल्याइएका पशुको बिर्रेबाट कृत्रिम गर्भाधान प्रक्रिया मार्फत उन्नत जातको पशु चौपायाको विकास हुन्छ। लाहान पोखरा नेपालगञ्ज स्थित रहेको राष्ट्रिय पशु प्रजनन कार्यालयमा साँडे, बोका, राँगाको बिर्रे वार्षिक करिब 6 देखि 8 लाख उत्पादन हुने पशु प्रजनन विज्ञ डाक्टर सरोज सापकोटा बताउँछन्। उनी भन्छन्, गाई भैँसीमा जसरी गर्भधारण गर्ने टेक्निसियनहरू छन् त्यो हिसाबमा चाहिँ बाख्रा र भेडामा चाहिँ कम छन्। गाई भैँसीमा त लगभग वर्षको 8-9 लाख नै तपाईँको पशु पंक्षीमा चाहिँ कृत्रिम गर्भधान हुन्छ र त्यसको गर्भधान प्रतिशत हेर्ने हो भने चाहिँ गाईमा लगभग 15-57% सक्सेस रेट छ भने भैँसीमा अलिकति कम 40% को एराउन्डमा छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार पछिल्लो समय दूध दिने गाई भैँसीको संख्या र दूध उत्पादन बढेको छ। आर्थिक वर्ष 2077-78 मा गाईको संख्या करिब 12,09,041 थियो। 2078-79 मा
सो संख्या बढेर 12,23,061 पुगेको छ। आर्थिक वर्ष 2077-78 16,30,642 भैँसी रहेकामा 2078-79 16,66,827 पुगेको छ। संख्या बढेसँगै दूध उत्पादनमा पनि केही सुधार भएको मन्त्रालयको तथ्याङ्क छ। 2077-78 10,60,487 टन गाईको दूध उत्पादन भएकामा 2078-79 11,01,812 टन पुगेको मन्त्रालयले जनाएको छ। भैँसीको दूध पनि 14,19,412 टनबाट बढेर 14,64,802 टन उत्पादन भएको छ। देशभर 10 वर्ष अगाडि 16 लाख मेट्रिक टनको बराबरीमा दूध उत्पादन हुन्थ्यो। हाल करिब 25 लाख मेट्रिक टन दूध उत्पादन हुन्छ। दूध उत्पादन नस्ल सुधारकै कारण वृद्धि भएको सम्बद्ध निकायहरूको दाबी छ। नस्ल सुधारले उत्पादनमा मात्रै वृद्धि नभई व्यवसायमा पनि टेवा पुर्याउने राष्ट्रिय पशुपक्षी स्रोत व्यवस्थापन तथा प्रवर्धन कार्यालयका पशु विकास अधिकृत डाक्टर धर्मराज गिरीले बताए। उनले भने बाख्राको हकमा चाहिँ वेटको उसको तौलको हिसाबको कुरा होला हैन, त्यसपछि जुम्ल्या दिने कुराहरू होला पाठापाठीहरू, त्यसैगरी गाई भैँसीको हकमा दूध उत्पादनका कुराहरू होला हैन। ती कुराहरू चाहिँ अर्को जेनेरेसनमा गएर पहिलेको भन्दा यहाँको भन्दा नि बढ्छ के त्यो। त्यसपछि खसी बोकाको हकमा 1 वर्षपछि जम्मा 25 किलोको हुन्छ भने उसको चाहिँ अलि 40-45 केजीको हैन। त्यसरी चाहिँ उत्पादन र उत्पादकत्व चाहिँ बढेर व्यवसायीकरणतिर चाहिँ लान सही नस्ल सुधारहरूले गर्दाखेरि। नेपालमा पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 अनुसार पशु चौपाया निकासी र पैठरी गर्न पाइने व्यवस्था छ। सोही व्यवस्था अनुसार नस्ल सुधारका लागि उन्नत जात, बढी उत्पादन दिने, संक्रमण मुक्त स्वास्थ्य पशु चौपाया भित्राइन्छ। पशु चौपाया भित्राइने प्रक्रिया बारे विज्ञ डाक्टर सापकोटा भन्छन्। देशमा चाहिँ त्यसको आवश्यकता हुनु पर्यो हैन। त्यसपछि सरकारी तौरबाट ल्याउँदा त अब एउटा टोली नै गठन गरेर कस्तो खालको ल्याउनु पर्ने हो एउटा स्पेसिफिकेसन। त्यसपछि आएर हाम्रो पशु सेवा विभाग थ्रु र क्वारेन्टाइन थ्रु चाहिँ त्यहाँ एउटा कमिटी छ अनि उहाँहरूले चाहिँ त्यहाँ प्रेस्क्राइब गरेर ओके भएपछि चाहिँ अनि हायर गर्न सकिन्छ। नस्ल सुधारका लागि ल्याइएका पशु चौपायाबाट वार्षिक 6 देखि 7 लाख डोज बिर्रे उत्पादन भइरहेको छ। यसले करिब वार्षिक 8 देखि 9 लाख बढी पशु चौपायामा कृत्रिम गर्भाधान गरिएको छ, जसबाट दूध उत्पादन र मासु उत्पादनमा वृद्धि हुनुका साथै पशु व्यवसाय विस्तार गर्न टेवा पुर्याइएको विज्ञहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन खोज्ने गिरोहका थप 1 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न आशिष बुढाथोकीलाई मन्डीखाटारबाट आज पक्राउ गरेको हो। भुटानी शरणार्थी प्रकरणका अभियुक्तलाई प्रहरीले पक्राउ गरी अनुसन्धान अगाडि बढाएपछि बुढाथोकी फरार थिए। प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर कार्कीका अनुसार शरणार्थी बनाउने भन्दै गिरोहले सङ्कलन गरेको रकम बुढाथोकीको ब्याङ्क खातामा समेत भेटिएको थियो। सो प्रकरणमा संलग्न मध्ये 11 जना अझै फरार छन्। पूर्व मन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सरकारका सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित 16 जनालाई पूर्वपक्षका लागि जेल चलान गरिएको छ। पक्राउ परेका मध्ये लक्ष्मी महर्जन 5 लाख र टङ्क गुरुङ 10 लाख रुपियाँ धरौटी बुझाएर रिहा भएका छन्। कोशी प्रदेश सभाको तेस्रो अधिवेशन आगामी बिहिबारका लागि आह्वान गरिएको छ। प्रदेश प्रमुख परशुराम खापुङले असार 14 गते बिहिबार दिउँसो 1 बजेका लागि अधिवेशन आह्वान गर्नुभएको प्रदेश सभा सचिवालयले जनाएको छ। अल्पमतमा परेका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको विश्वासको मतका लागि अधिवेशन आह्वान गरिएको प्रदेश सांसदहरूको भनाइ छ। संवैधानिक व्यवस्था अनुसार मुख्यमन्त्री कार्कीलाई आउँदो शुक्रबारसम्म विश्वासको मतका लागि प्रदेश सभा समक्ष प्रस्ताव राख्नुपर्ने बाध्यात्मक व्यवस्था रहेकोले अधिवेशन आह्वान गरिएको हो। अहिलेको एमाले नेतृत्वको सत्ता समीकरणमा एमालेका उपसभामुख सहित 40 र राप्रपाको 6 गरी 46 प्रदेशसभा सांसद छन्। मुख्यमन्त्री कार्कीलाई विश्वासको मत लिन 1 जना प्रदेश सांसदको समर्थन आवश्यक छ। 93 सदस्य प्रदेश सभामा बहुमत प्रदेश सदस्यको संख्या 47 हुन्छ। गठबन्धन दलले भने मुख्यमन्त्री कार्कीले आह्वान गरेको प्रदेश सभा बैठकमा विश्वासको मतको विपक्षमा उभिने
योजना बनाएका छन्। न्यायाधीश नियुक्तिको प्रक्रियामा असन्तुष्टि जनाउँदै काठमाडौँ जिल्ला अदालतका न्यायाधीश श्रीकृष्ण भट्टराईले पदबाट राजीनामा दिनुभएको छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको मातहतमा बस्न असहज हुने दावी गर्दै भट्टराईले राजीनामा दिनुभएको हो। आफैले कानुनी र नैतिक रूपमा प्रश्न उठाएको व्यक्ति प्रधान न्यायाधीश भएको भन्दै भट्टराईले दलमा आबद्ध व्यक्तिहरू न्याय परिषदमा नियुक्ति हुने गरेको आरोप समेत लगाउनु भएको छ। प्रधान न्यायाधीश कार्की प्रधान न्यायाधीश हुनु पूर्व नै संसदीय समितिमा आफूले उजुरी दर्ता गरे पनि संसदीय सुनवाई समितिले चासो नदिएको भट्टराईको भनाइ छ। सरकारले गरिब परिचय पत्र पाएका नागरिकलाई निशुल्क स्वास्थ्य उपचार गर्ने भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले गरिब परिचय पत्र लिने 22 जिल्लाका नागरिकलाई निशुल्क उपचारको व्यवस्था मिलाइएको बताउनुभयो। 22वटा जिल्लामा गरिबीको रेखा मुनिका जनताहरूको नाउँमा एउटा कार्ड प्राप्त भएको छ, गरिबीको परिचय पत्र। त्यो कार्डको आधारमा निशुल्क त्यो चाहिँ कोटा उपलब्ध गराउने र स्थानीय निकाय वडा कार्यालयले सिफारिस गरेका मान्छे यो गरिब हो, विपन्न हो, असहाय हो, बेवारिस हो भनेको मान्छेलाई उपचार गरिदिनु पर्ने र यसमा स्वास्थ्य मन्त्रालय अनुगमन गर्नुपर्ने यो काम अहिले तदारुकताका साथ चाहिँ अगाडि बढेको कुरा म यो सम्मानित सभामा सम्मान्य सभामुख मार्फत मैले अनुरोध गर्न चाहे। अस्पतालले स्वीकृति लिँदा 10% गरिब निमुखा असहाय बिरामीका लागि निशुल्क उपचार गर्नुपर्ने व्यवस्था भएकोले त्यही अनुसार सुविधा दिन सुरु भइसकेको उहाँको भनाइ थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 6 महिनामा कोशी प्रदेशका उद्योगको औसत क्षमता उपयोग 40.6% रहेको राष्ट्र ब्याङ्कको अध्ययनले देखाएको छ। राष्ट्र ब्याङ्कको अर्धवार्षिक आर्थिक गतिविधि अध्ययन अनुसार गत आर्थिक वर्षको सोही अवधिको तुलनामा उद्योगको क्षमता 8.3% बिन्दुले घटेको हो। गत साउनदेखि मङ्सिरसम्म इट्टा, वनस्पति घिउ, भटमासको तेल, कच्चा छाला जस्ता वस्तु उत्पादन गर्ने उद्योगको क्षमता उपयोगमा कमी आएको छ। गत आर्थिक वर्षको पहिलो 6 महिनामा कोशी प्रदेशमा सञ्चालन भएका उद्योगहरूको औसत क्षमता उपयोग 48.9% थियो। कोइला आपूर्तिमा भएको ढिलाइ तथा मागमा आएको कमीको कारण इट्टाको उत्पादन घटेको र भारतीय बजारमा निर्यात हुने गरेको भटमासको तेलले भारतीय बजारको उत्पादनसँग मूल्यमा प्रतिस्पर्धा गर्न नसकेको कारण उत्पादनमा समेत कमी आएको राष्ट्र ब्याङ्कले जनाएको छ। चालु आर्थिक वर्षको 11 महिनामा करिब 3 अर्ब रुपैयाँ बराबरको छुर्पी निर्यात भएको छ। गत साउनदेखि जेठसम्म 2 अर्ब 96 करोड 66 लाख रुपैयाँ बराबरको 15,63,390 किलो छुर्पी निर्यात भएको भन्सार विभागले जनाएको छ। कुकुरको खानाको लागि प्रयोग हुने छुर्पीको निर्यात बढेको विभागको तथ्याङ्क छ। गत आर्थिक वर्षको 11 महिनाको तुलनामा चालु आर्थिक वर्ष 14.96% छुर्पीको निर्यात बढेको हो। गत आर्थिक वर्षको सोही अवधिमा 2 अर्ब 58 करोड 5 लाख रुपैयाँ बराबरको 15,52,222 किलो छुर्पी निर्यात भएको विभागको तथ्याङ्क छ। नेपालबाट छुर्पी सबैभन्दा बढी क्यानाडामा निर्यात हुने गरेको विभागले जनाएको छ। विभागका अनुसार फिनल्यान्ड, फ्रान्स, अमेरिका लगायत विभिन्न मुलुकमा छुर्पी निर्यात हुने गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामाले भारतका मुस्लिमहरूका बारेमा हालै गरेको टिप्पणीको सत्तारूढ भारतीय जनता पार्टी भाजपाका नेताहरूले आलोचना गरेका छन्। पूर्व राष्ट्रपति ओबामाले एक टेलिभिजन अन्तर्वार्तामा अल्पसंख्यकको अधिकारको संरक्षण नभए भारत विभाजन हुन सक्ने आशयको अभिव्यक्ति दिनुभएको थियो। अमेरिकी काङ्ग्रेसको संयुक्त बैठकलाई मोदीले सम्बोधन गर्नुपर्ने एक टेलिभिजन अन्तर्वार्तामा सार्वजनिक भएको ओबामाको भनाइपछि भारतमा विरोध भइरहेको हो। भारतीय अर्थमन्त्री निर्मला सीतारामनले ओबामाको टिप्पणीबाट आफूहरू स्तब्ध भएको बताउनु भएको छ। भारतले अमेरिकासँग राम्रो सम्बन्ध चाहेको तर भारतको धार्मिक संयुक्तता बारे टिप्पणी गर्नु अशोभनीय हुने भारतीय अर्थमन्त्रीको भनाइ छ। अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप एनबिए राष्ट्रिय महिला तथा पुरुष लिग भलिबल प्रतियोगिताको 7औं संस्करण यही असार 23 गतेबाट सुरु हुने भएको छ। नेपाल भलिबल सङ्घको आयोजनामा हुने प्रतियोगिता अन्तर्गतका खेलहरू काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा हुनेछ। असार 30 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 6 महिला र 8 पुरुष टोली प्रतिस्पर्धा गर्नेछन्।
प्रतियोगिताको दुवैतर्फका विजेताले 6 लाख, दोस्रो हुनेले 3 लाख, तेस्रो हुनेले 1,50,000 तथा चौथो हुने टोलीले 75,000 रुपैयाँ प्राप्त गर्नेछन्। यस्तै पुरुष महिला दुवैतर्फका सर्वोत्कृष्ट खेलाडीले समान 35 तथा उत्कृष्ट सर्भर, सेटर, ब्लकर, स्पाइकर, लिब्रो र प्रशिक्षकले जनै 15,000 रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। आइसिसी एक दिवसीय विश्वकप क्रिकेट छनौट खेलमा अमेरिकाले घरेलु टोली जिम्बाब्वेसँग 304 रनको लज्जास्पद हार बेहोरेको छ। जिम्बाब्वेको हरारे स्पोर्ट्स क्लबमा अमेरिकाले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको जिम्बाब्वेले आफ्नो ओडिआई इतिहासकै सर्वाधिक ठूलो योगफल तयार गर्दै निर्धारित ओभरमा 6 विकेट गुमाएर 408 रन बनाएको थियो। 409 रनको विशाल लक्ष्य लिएर जवाफी ब्याटिङमा उत्रिएको अमेरिका 25.1 ओभरमा 104 रनमा अल आउट भयो। त्यस्तै अर्को खेलमा नेदरल्यान्ड्सले वेस्ट इन्डिज बीचको खेल बराबरी भएको छ। नेदरल्यान्ड्सले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको वेस्ट इन्डिजले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 374 रन बनाएको थियो। वेस्ट इन्डिजले दिएको 375 रनको लक्ष्य पछ्याएको नेदरल्यान्डले निर्धारित 50 ओभरमा 9 विकेटको क्षतिमा 374 रन बनाएपछि खेल बराबरी भएको हो। अन्त्यमा प्रमुख प्रसङ्ग पुनः एकपटक। पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव प्रदीप ढकाल विरुद्ध अकुत सम्पत्ति आर्जनको आरोपमा मुद्दा दायर, जलहरी प्रकरण छानबिनका लागि संसदीय समिति बनाउन सत्तारूढ दलका सांसदको माग। वर्तमान गठबन्धन 5 वर्षसम्म चल्ने प्रधानमन्त्री दाहालको भनाई, सरकारको विषयमा नकारात्मक टिप्पणी भएको दावी। नस्ल सुधारका लागि विदेशबाट पशु चौपाया भित्र्याउने क्रम बढ्दै उत्पादन बढ्ने र व्यवसाय समेत विस्तार हुँदै गएको सम्बन्ध अधिकारीहरूको भनाई। मुस्लिम समुदायबारे अमेरिकाका पूर्व राष्ट्रपति बराक ओबामाको अभिव्यक्तिलाई लिएर भारतमा व्यापक आलोचना, धार्मिक सहिष्णुताबारे दिएको अभिव्यक्ति अशोभनीय भएको भारतीय मन्त्रीको गुनासो र प्रधानमन्त्री कप एनबिए राष्ट्रिय महिला तथा पुरुष लिग भलिबलको 7औं संस्करण असार 23 गतेबाट सुरु हुने। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै मनिष र सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।